आज चाहिँ म धेरै पुरानो कथा जुन हामीले सम्भवतः सबैले पढिसकेका छौँ त्यो कथा भन्दैछु, जुन मानव इतिहासको जुन कालखण्डमा पनि उत्तिकै सान्दर्भिक लाग्छ र आजको दिनमा त झन् धेरै सान्दर्भिक लाग्छ। एकचोटि बाउछोराले एउटा गदा किन्छ र डोराउँदै बजारबाट घरतिर लिएर जान्छ। अलि पर पुगेपछि केही जमात मान्छेहरूले कुरा गर्न लाग्छन्, हेर गदा किनेर लिएर आइसकेपछि पनि डोराउने हो त, खुर्ग माथि नचढिकन कस्ता मूर्खहरू रहेछन् भनेर कुरा काट्न लाग्छन्। त्यो सुनेर उनीहरूले गदामाथि चढ्ने निर्णय गर्छन् र बाउ गदामाथि चढ्छन्। अलि पर पुगेपछि फेरि अर्को जमातका मान्छेहरूले कुरा गर्न थाल्छन्, हेर कस्तो निर्दय बाउ रहेछ, बिचरा सानो छोरालाई लुखुर लुखुर हिँडाएर आफू चाहिँ गदामाथि चढ्न लाज लाग्दैन रहेछ त्यो बाउलाई भनेर कुरा काट्न थाल्छन्। त्यो सुनेर बाउ उत्रिन्छ र छोरालाई चढाउँछ र अलि पर पुगिसकेपछि फेरि अर्को जमातका मान्छेहरू कुरा गर्न लाग्छन्, हेर कस्तो छोरो रहेछ, बिचरा बुढा बाउलाई हिँडाएर आफू माथि चढ्ने हो त, यस्तो कुलाङ्गार सन्तान त कसैको पनि नपरोस् भनेर कुरा काट्न लाग्छन्। त्यति निन्दा सुनेपछि बाउ र छोरा दुवैजना गदामाथि चढेर घरतिर लाग्छन्। अलि पर के पुगेका थिए फेरि अर्को जमातका मान्छेहरू कुरा गर्न लागे, हेर बिचरा त्यो कमजोर गदामाथि दुई दुईजना जस्तो भारी मान्छे चढेर गदा मार्न खोजेका कस्ता निर्दयी मान्छे रहेछन्, यिनीहरू त समाजका बोझ हुन् भनेर कुरा काट्न लागे। त्यो सुनेपछि आजित भएर उनीहरूले एउटा बाँस खोजेर लिएर आएर त्यो बाँसमा गदाको चारवटा खुट्टा बाँधेर बाँसलाई काँधमा राखेर गदालाई बोक्दै घरतिर लागे। अलि पर पुगेपछि फेरि अर्को जमातका मान्छेहरू भेटिए, उनीहरू कुरा गर्न लागे, कस्ता मूर्ख मान्छेहरू रहेछन्, गदाले भारी बोक्दैला भनेर गदा किने होला, गदालाई नै भारी बनाएर हिँडिरहेछन्, यस्ता मूर्खले के गरिहालन् भनेर कुरा काट्छन्। ती बाबु छोराले अरूले कुरा काटेकै कारणले सुख पाएनन्। सुरुमा बजारबाट घरसम्म हिँडाउँदै लिएर गए पनि उनीहरूले सुख पाएनन्। अलि पर पुगेर बाउ चढ्दा पनि सुख पाएन, फेरि अलि पर पुगेर छोरा चढ्दा पनि सुख पाएन, बाउ छोरा दुवै चढ्दा पनि सुख पाएन, गदालाई बोकेर हिँड्दा पनि सुख पाएन। अन्त्यमा सबैको कुरा सुनिसकेपछि उनीहरू आजित भएर त्यो गदालाई त्यहीँ छोडेर भागे। यसको ठ्याक्कै चरितार्थ आजको दिनमा पनि हुन्छ। हामीमध्ये कति मान्छेहरूले केही नयाँ गरौँ अथवा केही गरौँ, आफ्नो कला अथवा आफ्नो क्षमताबाट केही नयाँ सृजना निकालौँ भन्दाखेरि धेरैजनाले धेरै थरी राय प्रतिक्रियाहरू दिइरहेको हुन्छ। अनि हामी जसले केही गर्न सक्दैन अथवा जसले केही गर्दैन अरूको कुरा मात्रै काट्छ, त्यसको ओपिनियनबाट आफूलाई प्रभावित पार्छौँ र अन्त्यमा त्यो बाउ छोराले गदा छोडेर हिँडे जस्तै हामीले पनि त्यो कुराहरू सुन्दा सुन्दा अरूको निन्दा सुन्दा सुन्दा आफ्नो कलालाई त्यहीँ छोडेर अर्को बाटोतिर लाग्छौँ। त्यसकारणले अरूले गरेको निन्दा, अरूले गरेको कुरा कटाई र अरूले गरेको गालीप्रति त्यति ध्यान दिनु हुँदैन। ध्यान दिनुपर्छ त केवल तपाईँको हृदय कतिको सच्चा छ, तपाईँ आफ्नो कामप्रति कतिको इमान्दार हुनुहुन्छ र तपाईँले कतिको नैतिकता वहन गर्नुभएको छ, त्यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। ती बाबु छोराले गदा छोडे जस्तै तपाईँ पनि अरूको निन्दामा हतोत्साहित भएर आफ्नो कला मार्नु अथवा छोड्न चाहिँ हुँदैन। तर तपाईँका साँच्चीकै शुभचिन्तकहरूले दिएको कन्स्ट्रक्टिभ क्रिटिसिजम भने तपाईँले मनन गर्नुपर्छ र आफूलाई सुधार गर्दै जानुपर्छ। आफ्नो मनको सुन्नुहोस्, अरूको होइन।